हेलो नमस्कार साथीहरु। आज पनि फेरि मैले तपाईहरुको लागि चाहिँ एकदम युजफुल भिडियो लिएर आएको छु। त्यो भिडियो के भन्नुहुन्छ भने त्यो एउटा चाहिँ तपाईको फोन भित्रको सेटिङ हो। मैले चाहिँ तपाईलाई एउटा एप चाहिँ डाउनलोड गर्नुस्, यसो गर्नुस्, उसो गर्नुस्, यो सेटिङबाट यहाँ जानुस्, त्यो जानुस् भनेर तपाईलाई म भन्दिन हैन। तपाईकै मोबाइल भित्र रहेको जुन सेटिङ छ त्यो सेटिङले तपाईले अन गरिदिनु भयो भने तपाईले चाहिँ आफ्नो फेसबुकमा आएको मेसेन्जरमा आएको चाहिँ मेसेजहरु भयो हैन, तपाईको चाहिँ व्हाट्सएपमा आएको मेसेजहरु भयो अथवा चाहिँ तपाईको टेक्स्ट मेसेजमा आएको चाहिँ मेसेजहरु भयो, तपाईले चाहिँ पढिरहनु पर्दैन। तपाईलाई चाहिँ तपाईको मोबाइल आफैले पढेर तपाईलाई सुनाउँछ है त। यो चाहिँ एकदम युजफुल र एकदम उपयोगी भिडियो छ। यस्तो खालको चाहिँ तपाईको टेकहरु, यस्तो खालको चाहिँ ट्रिक्सहरु र टिप्सहरु भनेको तपाईलाई अर्को युट्युब च्यानलहरुले चाहिँ तपाईलाई जहाँसम्म दिएको छ जस्तो मलाई लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ओन्ली वान यो लिम्बु टेक युट्युब च्यानल चाहिँ तपाईले सब्स्क्राइब गर्नुभयो भने यस्तो खालको उपयोगी भिडियोहरु, यस्तो खालको चाहिँ मोबाइल सम्बन्धी चाहिँ टिप्सहरु र टिप्सहरु चाहिँ तपाईले प्राप्त गर्नुहुनेछ र तपाईले चाहिँ अब व्यावहारिक जीवनमा लागू गर्न सक्नुहुनेछ। अनि अब चाहिँ हामी के गर्छौं भने सबैभन्दा पहिला तपाईको चाहिँ म तपाईलाई गरेर देखाउँछु स्क्रिनमा। त्यसपछि तपाईले पनि आफूले पनि गरेर आफ्नो मोबाइलमा सेटिङ गर्नु होला। र त्यो भन्दा पहिला सधैँ चाहिँ म तपाईहरुलाई के अनुरोध गर्न चाहन्छु भने लिम्बु टेक युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। जो चाहिँ नयाँ भिजिटर साथीहरुले चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने र तपाईले चाहिँ लाइक गरिदिनुस् भिडियोलाई मन परेको खण्डमा र तपाईले कमेन्ट गरिदिनुस् नाइस भिडियो भनेर र तपाईले चाहिँ सँगै रहेको बेल आइकनमा पनि थिच्न नबिर्सिनुहोस् ताकि तपाईले भविष्यमा मैले अपलोड गरेको यस्तै खालको उपयोगी भिडियोहरु भनेको नोटिफिकेसन सबैभन्दा चाँडै तपाईलाई प्राप्त हुनेछ। त्यो भएको हिसाबले तपाईले चाहिँ यस्तो खालको चाहिँ ट्रिकहरु टिप्सहरु चाहिँ बाट तपाई टाढा नहुनुहोस् अथवा चाहिँ हेर्न नछुटाउनुहोस् भनेर चाहिँ मैले तपाईलाई अनुरोध गरेको छु। र अब सबैभन्दा पहिला चाहिँ हामी गरेर हेर्छौं, गरेर कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी चाहिँ सेटिङ तर्फ लाग्छौं। अब सबैभन्दा पहिला त तपाईको एन्ड्रोइड फोन युजरको सेटिङ मोड खोल्ने हैन। यो चाहिँ ट्रिक्स चाहिँ तपाईको जति पनि एन्ड्रोइड युजर साथीहरु हुनुहुन्छ हैन, एन्ड्रोइड अपरेटिङ सिस्टम चलाउने साथीहरु हुन्छ सबैको फोनमा चाहिँ लागू हुन्छ। तपाईको चाहिँ स्यामसङ भयो, भिभो भयो, छियोमी भयो अनि अरु चाहिँ त्यस्तो खालको मोबाइलहरु सोनी भयो हैन, सबैमा यो सिस्टम हुन्छ। तर कुनै हरुमा चाहिँ अब पुरानो सिस्टमको मोबाइलहरुमा, पुरानो एन्ड्रोइड भर्सनको मोबाइलहरुमा चाहिँ तपाईको त्यो सीसी ल्याङ्ग्वेज हुँदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईको नेपाली ल्याङ्ग्वेजलाई चाहिँ सपोर्ट नगर्न सक्छ। त्यो सपोर्ट नगरेको खण्डमा चाहिँ तपाईले गएर त्यो सेटिङ गरेर चाहिँ ल्याङ्ग्वेज डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ अब तपाईले नेपाली बनाउनु, नेपालीमा सरर पढेर सुनाउँछ। यो चाहिँ मैले चलाएको मोबाइल चाहिँ यो भिडियो बनाउँदाखेरि चाहिँ यो भिभो Y15 को मोबाइल हो। यसमा चाहिँ तपाईको हाम्रो नेपाली ल्याङ्ग्वेज चाहिँ अलरेडी सेटिङ छ, यहाँ चाहिँ इन्स्टल गरेको छ यो फोन कम्पनीले। त्यो भएको हुनाले चाहिँ सजिलो छ। अब त्यसलाई कसरी गरेर देखाउने भन्दाखेरि तपाईको चाहिँ एन्ड्रोइड फोनको सेटिङ मोड ओपन गर्नुस्। सेटिङ मोडमा ओपन गरिसकेपछि तपाईको यहाँनिर चाहिँ एउटा सर्च सेटिङमा तपाई जानुस्, यो सर्च बक्समा। अनि यहाँ सर्च बक्समा गएपछि तपाईले के लेख्नुस् भने एक्सेसिबिलिटी लेख्नुस्। एक्सेसिबिलिटी लेखेपछि तपाईको अटोमेटिक चाहिँ एक्सेसिबिलिटी आउँछ। तपाईलाई म यहाँ चाहिँ मार्किङ गरेर देखाउँछु है त। यो सेटिङ छ नि, यो एक्सेसिबिलिटी लेखेको हो। यो सेटिङ गरे चाहिँ तपाईले एकपल्ट क्लिक गर्नुस्। अनि यहाँ क्लिक गरिसकेपछि तपाईको चाहिँ यस्तो खालको इन्टरफेस खुल्छ। यहाँनिर सबैभन्दा पहिला तपाईले चाहिँ दुईटा सेटिङ गर्नुपर्ने हुन्छ हैन। सबैभन्दा पहिला सेटिङ चाहिँ तपाईले जस्तो यहाँनिर तपाईको चाहिँ यो टेक्स्ट टु स्पीच आउटपुट भनेको छ नि हो, यसलाई चाहिँ गएर तपाईले क्लिक गर्ने एकपल्ट। यसलाई गएर क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईको यहाँ ल्याङ्ग्वेज छ नि माथि प्रिफरेन्स डिजाइन देखि मुनि तपाईले एउटा ल्याङ्ग्वेज भन्ने चाहिँ एउटा बटन देखिराख्नु भएको छ। यहाँ टेक्स्टहरु यो ल्याङ्ग्वेज हो, यसलाई चाहिँ तपाईले क्लिक गर्ने। यसलाई क्लिक गरिसकेपछि मैले चाहिँ अलरेडी बनाएको छु, मेरो मोबाइलमा चाहिँ तपाईको चाहिँ अन नै छ हैन। तपाईले चाहिँ अब यहाँनिर चाहिँ तपाई अब कुन ल्याङ्ग्वेजमा सुन्न चाहनुहुन्छ हैन, त्यो चाहिँ मोबाइलले रिडिङ गरेको, मोबाइलले पढेको मेसेज चाहिँ अब हामी नेपाली भएको हुनाले हामीलाई चाहिँ नेपाली बुझ्छौं हैन। अथवा चाहिँ इंग्लिश राम्रो हुने साथीहरुले चाहिँ इंग्लिशमा पनि गर्न सक्नुहुन्छ हैन। नेपाली भयो भने नेपाली चाहिँ अब एकदम हाम्रो एउटा चाहिँ राष्ट्रिय भाषा पनि हो। त्यस भएको कारणले मैले नेपालीमा टिक गर्नुस्। यो टिक गरिसकेपछि तपाईको चाहिँ यस्तो चाहिँ अब राइटको चिन्ह आउँछ। यस्तो लागिसकेपछि तपाईले सिम्पली तपाई यहाँबाट अलिकति ब्याक भइदिनुस्। तपाईको चाहिँ ब्याक बटन थिचेर
तपाईँले चाहिँ यहाँनिर सुन्न पनि सक्नुहुन्छ भोइस कस्तो आयो भनेर हैन। यो चाहिँ प्ले बटन छ, प्ले बटन सुन्नुहुन्छ। अनि तपाईँले चाहिँ अब त्यो भोइस भनेको चाहिँ अलिक फास्टर बनाउने हो कि अथवा चाहिँ स्लो बनाउने हो कि तपाईँले यो माथिल्लोमा चाहिँ यो स्पिच रेट भनेकोमा तपाईँले चाहिँ घटाउने बढाउने गर्न सक्नुहुन्छ। अनि चाहिँ अब स्वर पनि तपाईँको चाहिँ अब केटाकेटीले बोलेको जस्तो केटाकेटीले पढेको जस्तो तपाईँलाई बनाउन मन लाग्छ अथवा चाहिँ अलिक भद्दा स्वर हैन अथवा चाहिँ अलिक मोटो स्वर बनाउन मन लाग्छ हैन, कस्तो बनाउन मन लाग्छ त्यसको लागि चाहिँ तपाईँले यो पिच भन्ने ठाउँमा चाहिँ गएर यो निलो बटन तपाईँले देख्नु भएको छ त्यसलाई चाहिँ घटाउने बढाउने गर्न सक्नुहुन्छ। तपाईँले यहाँ चाहिँ यो ल्याङ्ग्वेजमा नेपाली नेपाली भनिसकेपछि तपाईँले यहाँ चाहिँ नेपाली भनेर आउँछ हैन। तपाईँले यति सेटिङ गरिसकेपछि तपाईँ अब यहाँबाट ब्याक जाने, ब्याक गइसकेपछि तपाईँको अघिकै ठाउँमा आउने। तपाईँको यो अघि तपाईँले चाहिँ सेटिङ अन गर्दाखेरि भनेको तपाईँ यो टेक्स्ट स्पिच आउटपुटमा जानुभएको थियो हैन। अब तपाईँ यहाँ आइसक्नु भएको छ, त्यो अन गरिसक्नुभयो। अन गरिसकेपछि तपाईँ ब्याकमा आइसकेपछि तपाईँ फेरि यही चाहिँ इन्टरफेसमा आउनुपर्ने हुन्छ, यही चाहिँ मेनुमा आउनुपर्ने हुन्छ। यहाँ आइसकेपछि तपाईँले के गर्ने भन्दाखेरि यो सिलेक्ट टु स्पिक भनेको छ नि, यहाँ मैले एरोले देखाइरहेको छु नि, यहाँ गएर तपाईँले क्लिक गर्ने, यसलाई क्लिक गरिसकेपछि तपाईँको चाहिँ बाइ डिफल्ट भनेको यो बटन भनेको अफ हुन्छ है। यो तपाईँलाई राम्रोसँग हेर्नुहोस्, यो बटन भनेको अफ हुन्छ। यो अफ बटनले तपाईँले सिम्पली अन गरिदिने। अन गरिसकेपछि चाहिँ तपाईँले चाहिँ के देख्नुहुन्छ त भन्दाखेरि तपाईँको एन्ड्रोइड फोनको सबैभन्दा तल ब्याक गर्ने बटनदेखि यतापट्टि चाहिँ तपाईँले एउटा मान्छेको सिग्नल देख्नुहुन्छ। तपाईँलाई म चाहिँ एरोले देखाउँछु भएसम्म हैन। तपाईँले यहाँ हेर्नु होला, यहाँ साइडमा हैन, यहाँ तपाईँलाई चाहिँ अब मान्छेको सिग्नल देखाएको छ नि, त्यो हात यस्तो गरेर 1300 बनाएको जस्तो चाहिँ एकदमै चाहिँ बिन्दास तरिकाले उभिएको जस्तो मान्छे देखिराख्नु भएको छ नि। यति भएपछि तपाईँको काम भयो। अब तपाईँले सेटिङ गरि त सक्नुभयो। तपाईँलाई चाहिँ कुनै अब जस्तो चाहिँ फेसबुकको मेसेजहरू आछ हैन अथवा चाहिँ तपाईँले के पढ्ने हो हैन, स्ट्याटसहरू पढ्न अल्छी लाग्यो हैन, चाहिँ अब कसैले लेखेको लेखहरू पढ्न मन लाग्यो। जस्तो म यहाँ एकजना साथीको म स्ट्याटस पढेर तपाईँलाई पढ्न लगाउँछु है त यो फोनलाई। अब यति तपाईँले सेटिङ गरिसक्नु, यो मान्छेको चिन्हमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ फेरि है त। यहाँ तपाईँले चाहिँ क्लिक गरिसकेपछि तपाईँको चाहिँ यो रातो आउँछ। रातो चाहिँ तपाईँले केही गर्नु पर्दैन, यहाँ माथि गएर चाहिँ सिर्फ यहाँ तपाईँले मार्किङ गर्नुपर्छ। यो निलो यो हरियो बटन चाहिँ आफै आउँछ र त्यसले पढ्न स्टार्ट गरिदिन्छ। मैले चाहिँ अहिले हेडफोन लगाएको छु, तपाईँले सायद सुन्नु भएन होला, म हेडफोन निकाल्छु। अब सुन्नुहोस् है। कतिसम्म हावादारी छन् सञ्चार माध्यमहरू। तपाईँले पढेर सुनाए हैन। कोरोनाले मान्छे मर्दैन र मरेको छैन होइन भनेर म भनिरहन्छु। समाचारमा कोरोनाले यतिको मृत्यु उतिको मृत्यु भनिरहन्छ। कतिसम्म हावादारी छन् सञ्चार माध्यमहरू। कोरोनाले कोही पनि मर्दैनन् र मरेका पनि छैनन्। ढुक्कसँग आफ्नो काम गर्नुहोस्। कोरोनाका कारण आफ्नो दैनिकी जोखिममा नपार्नुहोस्। साथीहरू तपाईँहरूले सुन्नुभयो होला हैन, मैले चाहिँ यो मोबाइललाई त्यसको सेटिङ अन गरेर मैले पढ्न लगाएँ। त्यस्तै गरेर तपाईँले चाहिँ अब यो फेसबुकमा भएको तपाईँको चाहिँ वाट्सएपमा आएको हैन, तपाईँको चाहिँ यो टेक्स्ट मेसेजमा आएकोहरू अनि तपाईँले चाहिँ यो सबै कुराहरू भनेको तपाईँले पढ्न लगाउनुपर्छ। त्यसको लागि चाहिँ तपाईँले सिम्पली तपाईँको चाहिँ यो मान्छेको चिन्ह अघि तपाईँलाई मैले देखाएको थिएँ नि, फेरि पनि एकपल्ट म तपाईँलाई सम्झाइदिन्छु, सायद बुझ्नुभयो कि भएन हैन। तपाईँले यहाँ हेर्नुहोस् है त, यहाँनिर तपाईँले यो अलिक मधुरो भयो। यहाँ चाहिँ यहाँ एउटा मान्छेको चाहिँ बिन्दास तरिकाले उभिएको जस्तो चाहिँ तपाईँको एउटा चाहिँ म अलिक ब्याक गर्छु है त। अलिकति सेतो चाहिँ ब्याकग्राउन्डमा हामी जाउँ हैन। तपाईँलाई यो फेसबुक खोलिदिउँ, त्यसो गर्दा अलिक सजिलो पनि हुन्छ होला। तपाईँले चाहिँ यहाँ बिन्दास भएको मान्छेको अब केही गर्नु पर्दैन, सेटिङ गरेर तपाईँ बाहिर आइसकेपछि यो बिन्दास मान्छेको यो छ नि, यो मान्छेकोमा चाहिँ तपाईँले एकपल्ट थिचिदिने। तपाईँले चाहिँ स्क्रिनमा देख्नुहुन्छ होला मैले थिचेको होइन। म फेरि एकपल्ट गर्छु है त। अनि तपाईँले थिचिदिएपछि तपाईँको चाहिँ यस्तो खालको एउटा इन्टरफेस आउँछ। यहाँनिर यो रातोमा तपाईँले अब केही गर्नु पर्दैन, त्यसलाई त्यो मान्छेलाई थिची मात्रै दिने। थिचिदिएपछि तपाईँले अलरेडी यसरी चाहिँ यहाँ गएर मार्किङ मात्रै गरिदिने हो। यसरी चाहिँ उसले आफैले काम गर्छ, तपाईँले केही गर्नु पर्दैन है त। यसले चाहिँ अङ्ग्रेजीमा पनि भन्छ, यसले चाहिँ नेपालीमा पनि भन्छ। अनि त्यसपछि तपाईँले सेटिङमा गएर अलिक छिटो बनाउनु मन लाग्यो भने छिटो पनि बनाउन सक्नुहुन्छ हैन।
तपाईले अलि छिटो पनि बनाउन सक्नुहुन्छ। यहाँ गएर चाहिँ सेटिङहरु गर्नुहोस्। जस्तो चाहिँ तपाईको चाहिँ फोटोमा भएको टेक्स्टहरु चाहिँ तपाईले पढ्न लगाउने हो भने तपाईले यहाँ गएर चाहिँ यसलाई पनि अन गर्न सक्नुहुन्छ। अनि रिड इन ब्याकग्राउन्ड मात्रै भन्नुहुन्छ भने तपाईले यो मात्रै अन गर्दिने हैन, यो बटन मात्रै अन गर्दिने तपाईले। त्यति भएपछि तपाईले यो मोबाइलमा एक्टिभ गरिसकेपछि तपाईको यो मान्छे चाहिँ बिन्दास पारेर उभिएको छ यहाँनिर हैन, हात फिजाएर यो मान्छेको चाहिँ लोगो यहाँ चाहिँ चिन्ह आउँछ। त्यसो भएपछि तपाईको काम भयो। यति भएपछि तपाईले मेसेज आफैले पढिराख्नु पर्दैन, उसैले पढेर सुनाउँछ, तपाई बिन्दास भएर बस्दा नि हुन्छ हैन। तपाईले चाहिँ यो मान्छेको चाहिँ सिम्पली खोल्दिने, यसलाई खोल्दिने अनि चाहिँ तपाईले यसरी एउटा चाहिँ टेक्स्टमा सेभ गरेर चाहिँ मार्किङ मात्रै गर्दिने। यो मार्किङ चाहिँ अटोमेटिक डिटेक्ट गर्छ, आफै आउँछ। यति गरेर तपाईले चाहिँ मोबाइल लक गरेर सुत्नु भयो भने पनि हुन्छ। त्यसो गरेपछि तपाईले उले पढिरहन्छ, तपाईले सुनिराख्नुहुन्छ है त। यति सेटिङ भयो साथीहरु। कस्तो लाग्यो साथीहरु भिडियो? मलाई लाग्यो तपाईहरुलाई अवश्य पनि मन पराउनु भयो होला। यो मेरो ट्रिक र टिप्सहरु भनेको यस्तै खालको चाहिँ उपयोगी भिडियोहरु, यस्तै खालको चाहिँ एन्ड्रोइड सम्बन्धी ट्रिक्सहरु चाहिँ अझै तपाईहरुलाई जान्न मन लाग्छ, सिक्न मन लाग्छ भने युट्युब च्यानललाई चाहिँ अवश्य पनि सब्स्क्राइब गरिदिनु होला र लिम्बुटेक युट्युब च्यानलमा रहेको भिडियोहरुलाई चाहिँ हेर्ने प्रयास गर्नुहोस्। आगामी दिनहरुमा भनेको यस्तै युजफुल भिडियोहरु चाहिँ म हालिराख्ने छु भन्दै आजलाई छुटौं। हस्त, नमस्कार, बाइ बाइ।